यो राम्रो मौका थियो फेरि अब बल कहाँ पुगे हैन यो हाइलाइट होइन क्या यो लो लाइट कति चोट देखाउ हैन आइ नै हेर्दा यो किनकि माथि छ द VAR शो चर्चा नेपाली खेलकुदको धेरै पछि यहाँहरूलाई स्वागत छ द VAR शोमा अनि कति भइसक्यो लगभग दुई हप्ता भइसक्यो होला हामी चाहिँ शोमा नआएको होइन सम्झिँदैन अनि कस्तो कस्तो लागिरहेको छ मलाई आज यो कुर्सीमा बस्दा फेरि होइन अनि आज हामी कुरा गर्न गइरहेको छौँ नेपाल भर्सेस मोरिसियस विरुद्ध नेपाल भर्सेस मोरिसियसको जुन फ्रेन्डली गेम भएको थियो लास्टमा फ्रेन्डली त भएन होइन रेड कार्ड र येलो कार्डको वर्षा भयो त्यो दुइटै गेमको बारेमा चाहिँ हामी आज छोटो रूपमा कुरा गर्न गइरहेका छौँ समीप दाई फर्स्ट गेमबाटै सुरु गरौँ न त होइन फर्स्ट गेमबाटै सुरु गरौँ अब जुन हामीले देख्यो नि 34 म्यान स्क्वाड डबल टिम दुईटा टिम भन्दा पनि मिक्स टिम मिक्स भनौँ न कतिजना सेम नै सेम डिफेन्सिभ लाइनदेखि किपर फरवर्डमा जो अलिअलि सिमिल्यारिटी थियो बाँकी चेन्जेस थियो अनि 34 खेलाडी कतिजनाको नयाँ खेलाडी डेब्यू पनि भयो अनि मेन रिस्क के थियो भन्दाखेरि दुइटै गेममा फर्स्ट गेम मात्रै होइन फिजिकल ब्याटल हुने रिस्क थियो अनि त्यो फर्स्ट गेममै देखिएको थियो कि त्यो स्टार्टिङदेखि नै एकदम हेभी ट्याकल गर्ने त्यो सोल्डरले हानिरहेको छ कुइनोले हानिरहेको छ कहाँ पुर्याइदिइरहेको छ नेपाली प्लेयरहरूलाई त होइन त्यो चाहिँ भइरहेको थियो तर फर्स्ट गेम चाहिँ मेबी लाइनअपले गर्दाखेरि होला अलिकति प्लेमेकिङमा अलिकति बल होल्ड गर्ने चाहिँ राम्रो देखाएको थियो है फर्स्ट गेममा सुरज सुमन अनि त्यसपछि तेज मिडफिल्डमा हुँदाखेरि चाहिँ मिडफिल्डमा तिनजना मात्रै थिए त्यतिखेर भन्नाले अन्जनको फलिङ ब्याक बल रिसिभ गर्नको लागि आइरहेको थियो होइन तर जुन त्यो थ्री म्यान मिडफिल्ड थियो नि जुन त्यसमा चाहिँ अलिकति जस्ट बल सुरजले बल होल्ड गरिरहेको थियो तेजको पुरै बक्स टु बक्स थियो अनि सुमनले चाहिँ बल ड्राइभ गरेर पासेसहरू निकालिरहेको थियो अनि फर्स्ट गेममा एउटा कुरा चाहिँ के याद गरेको थियो भन्दाखेरि लङ बल खेल्न गाह्रो छ त्यो टिमसँग किनभने हाइट छ होइन तर नि खेल्ने हो लङ बल खेल्ने तर लङ बल होल्ड गर्ने भन्दा पनि ठ्याक्क लास्ट डिफेन्सको पछाडि बल फालेर चाहिँ किपर र लास्ट डिफेन्सको बिचमा ग्यापमा बल गइरहेको थियो नि त अनि राम्रो त्यसले गर्दा धेरै राम्रो चान्सहरू आइरहेको थियो अनि तर गेम चाहिँ एउटा विङमा बढी भइरहेको थियो सुमन अगाडि बढ्ने सपोर्टमा अञ्जन र सुमन आफ्नो पोजिसन इन्टरचेन्ज गरेर खेलिरहेको थियो होइन अनि राइटमा त्यस्तो धेरै खेलिरहेको थिएन ओभरअल डोमिनेन्ट डिस्प्ले थियो मरिसियस अलिकति अब धेरै कति साढे दुई वर्षपछि खेलेको अलिक गाह्रो चाहिँ भइरहेको थियो तर फर्स्ट गेममा त्यही हो अब हामीले चाहेको नतिजा भएको थियो भनौँ न अलि रफ गेम भयो नि एक्सट्रिम रफ भइसकेको थिएन जस्तै सेकेन्ड गेम जस्तै गेम जस्तो भएको थिएन हामी सेकेन्ड गेममा नि आउँछौँ यसको हाइलाइट्स हेरौँ न एक्चुली बिमल इज ब्याक अगेन बिमल इज ब्याक एकदम स्ट्राइकरवाला गोल थियो ड्रोन उठ्छ नि यतै आएर हेर्नुपर्ने हो आयो मेरो पनि छैन यो ड्रोन चाहिँ धेरै उड्यो के मनाले गेमभन्दा अगाडि होइन हाफ टाइममा पछाडि गेम भइरहेको छ त्यहाँ लगेर हानिसक्यो ड्रोनले मान्छे देखाएको देखाएको कहिले धर्रा देखेर त्यो अलि नपाउनेले के पाए जस्तो भयो कि अलि मजा आएन त्यो चाहिँ प्रोफेसनल लागेन सर्ट आयो यो राम्रो छ क्या सुरुमा त ठिक छ तर अलिक प्रोफेसनल भएन क्या किपरले उठाउनु स्वाभाविकै हो तर किपर त्यस्तो रिफ्लेक्सेस भएको किपर थिएन नि ज्यान ठुलो भएर होला है फर्स्ट गेमको एकदम डर लागेको थियो क्या प्लेयरलाई उडाएको उडाइदियो मरिसियसले पनि अलिअलि त क्रिएट गरायो हो तर त्यस्तो गाह्रो त थिएन नि किरणलाई थिएन त्यहाँसम्म बलै हत्याउँदा पुगिरहेको थियो मिडफिल्डले राम्रो काम गरिरहेको थियो कि बल नै सकेसम्म सेकेन्ड थर्डमा विन गरिरहेको थियो नि त सकेसम्म त्यहाँ नजाओस् भन्ने हिसाबले त्यही भएर चान्सहरू क्रसहरू राम्रो आइरहेको थियो क्रस फ्रम लेफ्ट लेफ्टमै थियो बडी गेम ग्राउन्ड यस्तो ढल्केल टाइपको त्यही मात्रै बल गइरहेछ किन हाम्रो गौतम त्यस्तो धेरै अगाडि बढेको देखेको थिएन सुमन त अब भनिहाल्यो हामीले अञ्जन पछाडि बसेर सुमन अगाडि बढेर खेलिरहेको थियो यो राम्रो मौका थियो बल कहाँ पुग्यो होइन यो हाइलाइट होइन क्या यो लो लाइट कतिचोट देखाउँ होइन हाई नै हेर्दा यो किनकि माथि छ यस्तै अटेम्प्टहरू थियो जस त्यो भित्र अटेम्प्ट गर्न सकेको थिएन बाहिरैबाट गरिरहेको थियो
तर फर्स्ट गेममा तिमीले याद गरे गरेनौ देवेन्द्र चाहिँ अलिकति नर्भस थियो खेल्थे बलहरू त्यो सायद अब कति टाइम भयो नि त नेसनल टिममा नभएको होइन अनि त्यो अलि गाह्रो नेसनल जर्सी लगाएपछि त्यो जिम्मेवारी नै अर्कै हुने गर्छ नि त अनि त्यसकै त्यो अलि नर्भस भएको होला प्रेसर होला तर त्यसपछि त डिफेन्सिभली राम्रो थियो बल अलिकति आफ्नो खुट्टा बल हुँदाखेरि चाहिँ अलिकति विक देखिएको थियो नेपालीहरूको ड्रिम कम्बिनेसन हो नि त यो अञ्जन विष्ट र विमल घट्दियो मगरको थियो कस्तो मजाले दुइटा किपर र डिफेन्सको बिचमा झार्दै क्या किपरको त्यो रिफ्लेक्स छैन नि त अनि त्यो जिउ नै कत्रो छ अनि त्यो अब अल्मुतारीको कति विरोध भइरहेको थियो नि त विमल घरती मगरको सेलेक्सनलाई लिएर चाहिँ ठ्याक्क यो मोमेन्ट छ नि सेलिब्रेसनवाला मोमेन्ट आई प्रुभ यु राइट भन्ने टाइपको कि थ्याङ्क यू फर चुजिङ मी आई प्रुभ यु राइट भन्नेवाला त्यो बाहिरै थियो बाहिरैबाट सबै अटेम्प बाहिरैबाट अनि बाहिर अटेम्प गर्दा गाह्रै पर्छ यसरी बिट गर्न त्यसमा चाहिँ किरण सेमजङ भएपछि बिट गर्न गाह्रै हुन्छ यो मोमेन्ट अञ्जन सेलिब्रेट गरेर कुदिसकेको अञ्जन पुरा जर्सी यस्तो गरेर कुदिसकेको मोमेन्ट छ क्या जगजित पनि धेरै पछि आए है जगजित अलिअलि देख्न पाए जस यसमा चाहिँ रिफ्लेक्स अलिकति राम्रै थियो भनौँ न मलाई चाहिँ तेजले यताबाट हानेको यस्तो हेर्न मन छ क्या हुन्छ नि त्यो इन्डियासँग हानेको थियो नि बाहिरबाट होइन डी एरिया बाहिरबाट त्यो त्यो कुरा कुरै भयो क्या जो डोमिनेन्ट डिस्प्ले थियो अब 1-0 मात्रै भयो दुई जति हुन्थ्यो कि जस्तो लागेको थियो क्या मलाई चाहिँ त्यो कतिचोटि बारमा लाग्यो नि त बारमा नलागेको भए चाहिँ दुई जति हुन्थ्यो होइन अनि त्यसमाथि मिडफिल्डकै कुरा गर्दा सुरज र तेज सुमनको कम्बिनेसन राम्रो देखिएको थियो फर्स्ट गेम त्यहाँसम्म बल गइरहेको थियो क्या त्यो सेकेन्डमा त त्यो देखिँदै देखेन त्यही त सेकेन्डमा चाहिँ सेकेन्डमा त मिडफिल्डर कति चारजना भनौँ न अब उता के अरे सुजल पनि सुजल पनि मिडफिल्ड पोजिसन भएछ अनि तर सबै त्यहाँ भएको लाइनअपको प्लेयरहरू अरिकदेखि लिएर अनि तेज पुजन सबै डिफेन्सिभ टाइपको क्रिएट गर्ने प्लेयर नभएको बल सेकेन्ड गेममा लाइनअपमा थिएन अनि अञ्जन नै आउनुपर्ने अञ्जन नै आउनुपर्ने त्यो पनि भएन किनभने अञ्जन कहीँ बल गइरहेको थियो नि त लङ बलै गइरहेको थियो कस्तो ग्याप थियो भन्दाखेरि डिफेन्स लाइन अब हो अनि मरिसियसको प्रेस गर्ने लाइन थियो अनि मिडफिल्डै थिएन क्या खाली थियो क्या अनि बल माथि नै फाल्नुपर्ने थियो अनि त्यसले गर्दा चाहिँ गाह्रो चाहिँ एकदम गाह्रो भएको थियो तर गोल अब सेटपिसबाट आयो अनि हिजोको गेममा हामीले देखिहाल्यौँ सबभन्दा धेरै फल भएका खेलाडी अञ्जन विष्ट नै थिए होइन एकदम अति नै रफ गेम क्या त्यो मरिसियसले चाहिँ किन अब त्यो त्यस्तो किन खेल्यो भन्ने एउटा फ्रेन्डली गेममा त्यसरी त्यत्रो 2.5 वर्षपछि खेलिरहेको छ एटलिस्ट एउटा हुन्छ नि धेरै नै रफ थियो नि यहाँ लडाकको लडाइँ त्यो त्यो जुन रेड कार्ड इन्सिडेन्ट भयो डबलिहाल्यो त्यतिखेर पनि कुल्चेको हो नि त कुल्चेको अनि अञ्जनलाई कुल्चेर पुजन धक्कले त्यो कारणले पुजन अब येल्लोमा पहिल्यै थिए गए त्यहाँबाट दुईजना अनि हाम्रो गोलकिपिङ कोच अनि त्यसपछि अर्को कसले पनि पाएको थियो गोलकिपिङ कोच हाम्रो गोलकिपिङ कोच बाहिर अर्कोले पनि पाएको होइन कसले हो त्यस्तो लाग्यो मलाई होइन पाँचवटा रेड होइन टोटल लाइक येल्लो पाँचवटा टोटल सो प्लेयर 3 जना अनि अफिसियल 2 जना मलाई अर्को थाहा पाएन त्यही थाहै भएन क्या त्यो रिप्ले रहेछ है आउँदैन अनि बत्ती गइदियो नि त बत्ती गयो घम्सा घम्सी भएको बेलामा देखाउनु पर्ने रिप्लेट देखिन्छ किन चाहिँ गोलकिपिङ कोचभित्र गएँ कतिखेर गएँ त्यहाँ के भयो केही पनि देख्न पाइएन एकैचोटि कार्ड खायो कसले खायो किन खायो म कति कमेन्टहरू देखिरहेको थिएँ क्या पुजनले किन रेड कार्ड खाएको भनेर अब देखायो देखेकै छैन नि त त्यो त्यो अलिकति मजा आएन क्या त्यो रिप्लेको टाइम सबैजना त्यो झुकिरहेको थियो हामीले नि सुमनले रेड कार्ड खायो सुमनले रेड कार्ड खायो भनिरहेको थियो नि त येल्लो र रेड देखाएको छ को गएको टेक्स्ट आउँछ न रिप्ले आउँछ त्यसले गर्दा अलिक मजा चाहिँ भएन अनि गेम फर्स्ट गेम जस्तो राम्रो चाहिँ थियो भएन बचेकै हो भन्छु म त त्यो किरणको पेनल्टी सेभले बचेकै हो त्यो पनि त त्यति गोल भयो होइन अब रिप्ले हेरौँ भने कुरो ठ्याक्क रिप्ले देखाएपछि उता पेनल्टी भइसक्यो क्या त्यो रिप्ले कति ढिलो देखाएको हाइलाइट हेरिदिउँ न हाइलाइट हेरौँ अब यसमै हेरौँ अब त्यो पेनल्टीवाला रहेछ भने त्यो पनि हो फेरि आयो ड्रोन म त ड्रोन देखेँ कि मलाई ऊ हुन थाल्छ अब नेपाल भर्सेस मरिसियसको याद आउँछ ड्रोन ऊ अब्दुल्ला मुताइरी नेपाली एकदम राम्रो सपोर्ट छ नि नेपाली समर्थकमा प्रिय होइन अहिले
अनि प्लेइङ स्टाइल बनिरहेछ, यङ प्लेयर्सहरूले चान्स पाइरहेछ, नयाँ प्लेयर्सहरूले चान्स पाइरहेछ, भेटरन र नयाँको मिक्स राम्रो छ, एउटा ट्रेन्ड बस्दैछ भने दुईवटा टिम बनाउने ट्रेन्ड बस्दैछ, त्यही त हो गोल, त्यही त पुजनको कस्तो मिठो फ्लिक छ नि त्यहाँ, असिस्ट पनि भयो, असिस्ट रेड ल राइट प्लेस राइट मोमेन्ट. तर यो बाहेक त्यस्तो क्लियर कट चान्सेसहरू एक दुईवटा आएको थियो होइन, अनि हिजो त एउटा हाइलाइट हेरिरहेको छौँ होइन, स्टार्टिङ लाइनअपको कुरा गर्दा लेफ्ट ब्याक राइट ब्याकमा खेलिरहेको थियो होइन, अनि लेफ्ट मिडफिल्डर चाहिँ लेफ्ट ब्याकमा खेलिरहेको थियो, तपाईँ गरौँ लेफ्ट ब्याक त हुने होइन एनआरटीबाट, अनि त्यही त अनि राइट कस्तो अप्ठ्यारो त्यो सोच्दैखेरि क्या लेफ्ट फुटेड प्लेयर अनि कसरी खेल्छ भने राम्रो थियो पर्फर्मेन्स पछि चेन्ज भइहाल्यो, हिजोबाट अटेम्प्ट ऊ कस्तो ट्याकल थियो, यही त हो नि थाहै नभएको रिप्ले सकिँदाखेरि त पेनाल्टी भयो, पेनाल्टी हान्छ त्यो गोल नै हुन्थ्यो होला, राइट डिसिजन जस्तो भयो त्यो ट्याकल, त्यो ट्याकल तर हिजो मरिसियसले फर्स्ट गेममा भन्दा बढी अटेम्प्टहरू गरिरहेको थियो नि, मरिसियसले धेरै बलहरू लगाएको थियो, त्यो भयो मिडफिल्डमा बल प्रेस गर्न खोज्दा नेपालले जब प्रेस मिस भयो नि त्यतिखेर मरिसियसले लगिरहेको थियो क्या धेरैवटा चान्स, धेरैवटा चान्स डिफेन्स लाइनले बचाइरहेको थियो, अनि त्यतिखेर चाहिँ लङ रेन्ज भन्दा नि क्रसहरू बक्समै आइरहेको थियो, अनि लङ रेन्ज हिजो हाम्रो धेरै थियो जाबबाट पनि हान्दा त्यो मोमेन्ट थियो नि त्यसको बल कस्तो थियो ठ्याक्क गोलकिपरलाई आउट अफ द पोजिसन भेटे जस्तो भएको थियो, यो गोलकिपरको चाहिँ रिफ्लेक्सेस राम्रो थियो है, यतिखेर पनि म त भयो भन्दा कतिले त्यस्तो क्लियर कट चाहिँ बक्सभित्र त्यस्तो राम्रो चान्सहरू थिएन, सबैको उस्तै थियो क्या हिजो त, सेकेन्ड हाफमा त अब गेमभन्दा बढी धेरै रफ बल अति रफ भयो है, परिचय त्यहाँ एकचोटि सुमन र त्यो फुलचन्द होइन फर्स्ट फुलचन्दले पछि रेड कार्ड खायो नि त्यतिखेर पनि सुमन जङ्गेर गएको बेलामा त्यस्तै त्यस्तै मोमेन्टहरू भयो क्या अलि अलिक बढी नै झन्डै रिस्की रिस्की ब्याक पास थियो मनिष मनिषको गोल कुरा कुरै भयो मनिषको गोल आउँछ खत्रै स्पेक्टाकुलरै आउँछ भन्ने आश छ होइन तर अब कहिले आउँछ त्यो त अफसाइड ठिक फिनिसिङ प्रडक्टमा अलिक बलै राख्न पाएको छैन नि त यो सर्ट हो कि त्यो समात्नै नभ्याउने रहेछ गुड सेभ रिफ्लेक्स लाइन गएछ यतिखेर सबजनाले मोबाइल वालेर यस्तो गरिरहेको थियो नि त्यो पछि होला त्यो कार्ड सार्डको इन्सिडेन्ट भएपछि लास्ट होइन 88 है कति मिनटमा हो यतिखेर चाहिँ बत्ती गइसकेको थियो गइसकेको थियो त्यो वाला मोमेन्टै छैन हाइलाइटमा ए त्यो त्यो घम्सा घम्सी कुनै पनि छैन छैन हाइलाइट हुनुपर्ने झन् त्यो चाहिँ रहन्छ त्यही हो अब दुइटै गेम हेऱ्यो होइन अब फर्स्ट गेम र सेकेन्ड गेमको डिफ्रेन्स त त्यही मिडफिल्डकै मात्रै त हो अरू त त्यही नै थियो अन्जन पछाडि झर्ने नर्मल नै थियो राइट विङमा गेम नभएको नर्मल नै थियो अनि अर्को डिफ्रेन्स चाहिँ अटेम्प्ट धेरै बाहिरबाट भइरहेको थियो जुन फर्स्ट गेमको कम्पेरिजनमा एक दुईवटा अटेम्प्टभित्र थियो नर्मल्ली चाहिँ बाहिरबाट भइरहेको थियो अनि मरिसियसले चाहिँ त्यो मिडफिल्ड कटेपछि चाहिँ धेरै अट्याक गरिरहेको थियो कि मिडफिल्डको प्रेस मिस हुने बित्तिकै अट्याक गरिरहेको थियो कति क्रसेस आएको थियो तर सबै बल चाहिँ प्लेयरलाई भन्दा नि किपरको एरियातिर बढी आएको हुनाले पनि सजिलो हो अनि सेभ्सहरू राम्रो थियो किनभने पेनाल्टी सेभ भयो पेनाल्टी सेभ एकदम बगाल थियो क्या ढुकढुक भयो गोल सेलिब्रेट गरिसक्यो होइन अनि त्यसपछि आइसक्यो क्या अब क्या डर लागेको थियो त्यो चाहिँ अनि अर्को कुरा हिजो हामीले चेन्ज देखेको भने अस्ति ब्याकबाट बिल्ड गर्न खोजिरहेको थियो हिजो थिएन नि हिजो अस्तिको उडाइरहेको थियो हिजो त उडाइदियो ब्याकबाटै उडाएको थियो तर सर्ट पासेस थिएन थिएन अस्ति जुन चाहिँ जसरी गेम डेभलप गर्न खोजिरहेको थियो नि ब्याकबाट त्यो चाहिँ हिजो चाहिँ देखिएको सुमनसम्म बल पुग्ने तेजसम्म बल पुगेर बल ड्राइभ गर्ने भइरहेको थियो हिजो गेममा चाहिँ अब पुजन पनि थर्ड सिभी जसरी खेलिरहेको थियो हरेक पनि डिफेन्सिभ प्लेयर अनि बल खासै बढाउनु पाएन अनि अन्जनमै बल गइरहेको थियो नि दर्शनले त्यस्तो बल पाएको थिएनन् अनि ओभरल्यापिङ रन्सहरू पनि थिएन विङ ब्याकहरूको सो त्यो लो ब्लकै खेलेर लङ बल खेलेर बिचमा चाहिँ एकदम ठुलो ग्याप बनाएर खेलिरहेको थियो त्यो ओभरल्यापिङ नहुँदा चाहिँ सुमन मिस भइरहेको जस्तो लागेन नभए त सुमन हुने बित्तिकै उहाँ बक्समा पुगिसकेको हुन्थ्यो क्रस निस्किरहेको हुन्थ्यो ओभरअल जस दुइटा फ्रेन्डलीको कुरा गर्दाखेरि चाहिँ
के देख्यो त तिम्रो नेपालको टिममा, के चाहिँ नयाँ कुरा देख्यो कि केही सिमिलरिटी पहिलेको जस्तो? त्यस्तो दाइ, अब नेपालको गेमको कुरा गर्दा फर्स्ट गेमलाई हेरेर कुरा गर्ने हो भने एउटा टिम सेट भइसकेको छ नेपालको, होइन? त्यो टिमलाई, जुन सेट भएको टिम छ त्यो टिमलाई लिएर खेल्दा चाहिँ नेपालको एउटा आफ्नै गेम प्ले छ भन्ने अब चाहिँ लाग्न थाल्यो। अनि हिजो आएको न अब चेन्ज भयो नि त लाइनअप, अनि त्यो लाइनअपमा हेर्दा प्लेयरहरूलाई हेर्दा चाहिँ नयाँ प्लेयरहरू पनि छन् है, जसले चाहिँ स्टेपअप गर्न सक्छन्, चान्स पायो भने स्टेपअप गर्न सक्छन् भनेर देखियो। त्यही हो, अब त्यही अब दुईवटा टिम भएपछि सजिलो हुन्छ कुनै बेलामा, होइन? रेस्ट मेन प्लेयरहरूले रेस्ट पाइरहेको हुन्छन्, प्रेसर परेर आउँदैन, होइन? तपाईँलाई चाहिँ के लाग्यो त? मैले त मेरो पक्षबाट त त्यो लाग्यो। अब तिमीले भने जस्तै जुन फर्स्ट गेमको टिम सेट थियो त्यसमा चाहिँ एउटा सर्टेन प्लेइङ स्टाइल देखाएको थियो, अझै राइट विङमा अझै भएको छैन, टाइम लाग्छ। त्यो राइट विङमा जुन ओभरलोड गर्ने, ओभरल्यापिङ रन्स बनाउने, क्रस निकाल्ने अझै भएको छैन, मेबी त्यसमा अलिकति काम गर्नुपर्छ, किनभने सधैँ एउटै साइडमा खेल्यो भने त थाहा हुन्छ अपोनेन्टलाई। अनि त्यस्तो बेलामा कि त अब होइन लेफ्टबाट नखेल्ने, राइटबाट अलिक गाह्रो हुन्छ, सेन्टरबाट खेल्ने भने नि विङ्गर्सभित्र छिर्नु पऱ्यो। सो मेबी त्यो कुराहरूमा चाहिँ अझै इम्प्रुभमेन्ट चाहिन्छ होला, नभए त फर्स्ट गेमको टिम सेट एकदमै राम्रो छ। त्यही गेम प्ले पनि राम्रो छ, अनि त्यसमा चाहिँ रोहित पनि थिएनन्, सो त्यो बिगर प्रेजेन्स अझै पनि नहुँदा नि त्यस्तो राम्रो राम्रो खेल्छ, गुड साइन होइन हाम्रो लागि। अब एएफसीको क्वालिफायर्सहरू पनि छ, उज्बेकिस्तान र कोसँग छ, होइन? किर्गिस्तान र उज्बेकिस्तान फिजिकल टिमको लागि त हिजो भइहाल्यो नि, त्यो जस एउटा प्र्याक्टिस उनीहरू फिजिकल प्लस टेक्निकल टेक्निकल मोरिसियसको टेक्निकल त्यस्तो कहिले खेलाएको थिएन, दुई वर्ष अगाडि खेले, होइन? त्यसले गर्दा जस एउटा डिरेक्सन चाहिँ दिन्छ, अनि सेकेन्ड गेममा चाहिँ जस सेकेन्ड टिम पनि डिफेन्सिभ गेम खेल्ने हो भने डिसेन्ट छ, तर त्यो मिडफिल्ड चाहिँ एकदम त्यही सेकेन्ड टिममा, होइन? हिजोको स्टार्टिङमा मिडफिल्ड अलिकति ट्विक गर्यो भने त मिडफिल्डमा डोमिनेसन भयो भने अगाडि फिनिसिङमा त कुनै डाउट त्यो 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 स्टार्टिङ थियो मिडफिल्डमा, मानव सन्तोषलाई राख्यो भने क्रिएटिभिटी प्लेमेकिङ आउँछ, सबै तर फिजिकल गेम त्यही भएर पनि सन्तोष नखेला नखेला होला, अनि फिजिकल बिल्ड हेर्दाखेरि सन्तोषले त्यो गेम अलि ह्यान्डल गर्न सक्थेन। सुरजको सन्तोषको फिजिकल त्यति अलि स्ट्रङ छैन नि त, उनीहरूको आफ्नै ज्यान सानो छ, होइन? अनि मोरिसियसको त्यत्रो प्लेयरहरू छ, त्यसमा कसैले प्रोटेक्ट गर्ने, कुनै प्लेयरले चाहिँ एटलिस्ट त्यो एरियामा प्रोटेक्ट गर्न सक्ने, कि त त्यो बल पाउने बित्तिकै बल रिलिज गर्न सक्ने त्योवाला भयो भने चाहिँ पोसिबल छ, नभए चाहिँ धेरै बेर बल होल्ड गर्न गाह्रो हुन्छ त्यो प्लेयरहरूलाई। अफकोर्स ब्रिलियन्ट प्लेयर हुन् होइन, मैले त्यो भने, तर फिजिकल गेममा चाहिँ अलिक गाह्रो हुन्छ, अनि त्यही आधारमा हिजोको गेमको आधारमा आशिष र दर्शनलाई जज गर्ने हाल्ने मिल्ने अवस्था चाहिँ छैन, भर्खर आएको छ। सो स्टार्ट पाएँ, अब फेरि ए डिभिजनको गेमहरू छ, होइन? इम्प्रुभमेन्ट हुने, फेरि मजा आउनेवाला छ। त्यही त सो या त्यही नै हो, दुइटा गेम एकदम खुसी लाग्दो गेम थियो, अलिकति पति गयो, झगडा भयो, सबै भयो, होइन? तर ओभरअल जस यो एक वर्षमा नेपाली नेसनल टिमको गेम एकदम इम्प्रुभ प्रोग्रेस छ देख्यो। सो धेरै पछि हामी आयौँ, होइन? अनि त्यसपछि आज अब नेपालको गेमको कुरा गरियो, खास अस्ति नै गर्ने प्लान थियो, अलिकति यताउति भएर मिलेन, त्यही भएर आज चाहिँ हामीले दुइटै गेमलाई जोडेरै गर्ने कुरा गऱ्यौँ, अनि त्यही अनुसार गऱ्यौँ। अनि जस अहिलेको समयमा चाहिँ नेपालको गेम हामीले जुन देखिरहेको छौँ धेरै इम्प्रुभ भएको देखिया छ, अनि त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ अझै इम्प्रुभमेन्ट हुनसक्छ, टिम सेट हुँदैछ, स्टार्टिङ लाइनअप एउटा भनौँ न एउटा स्ट्रक्चर देखिसकेको छ, डिफल्ट स्टार्टिङ लाइनअप पनि देखिँदैछ। सो त्यो हिसाबले जुन हामीले चाहिँ हाम्रो कोचलाई टाइम दिउँ भन्ने जुन हामीले सुरुदेखि नै भन्नु, त्यो त्यसको रिजल्ट थोरै देखिँदैछ। अब नेक्स्ट इन्टरनेसनल म्याचेसहरूमा पनि त्यही देखिन्छ होला, अब एएफसीको क्वालिफायर्समा एकदम गाह्रो गेमहरू पनि छ। सो लेट्स होप नेपालको टिम विल इम्प्रुभ, एन्ड अब हाम्रो आशा त एएफसी खेल्न पाउँछ, होइन? हेरौँ के हुन्छ। अब त्यही नै हो आजको लागि चाहिँ, अब हामीले चाहिँ अब बिस्तारै सरप्राइजहरू ल्याउँदैछौँ, अब तपाईँहरूले देख्दै हुन्छ, सेटअप चेन्ज भयो, देयर इज अ रिजन फर द्याट एक्चुली, होइन? मैले पनि अघि भर्खर थाहा पाएँ, होइन? अनि जे होस् अब ए डिभिजनको पनि स्टार्ट हुन्छ, विल कम ब्याक विथ दोज भिडियोज एज वेल, एन्ड वी हेभ सम अदर सरप्राइजेस फर यु एज वेल। सो त्यतिन्जेलको लागि चाहिँ प्रतीक्षा गर्नुहोला, धन्यवाद। द VAR Show, चर्चा नेपाली खेलकुदको।